श्रीमद् भागवत सुनेपछि सुन्नुपर्ने कुरा केही रहेन प्यारे। सारा जीवनमा सुन्नुपर्ने सबै कुरा सुनेर हिँड्छ, तर श्रीमद् भागवत सुन्न बाँकी रह्यो भने अरू सबै कुरा सुन्न बाँकी छ। तिमीले नचाहिने कुरा मात्र अहिलेसम्म सुनेर आयो। त्यसकारण प्यारे श्रीमद् भागवत सुन। भागवतले भक्ति जगाउँछ। जय बोलो भागवत भगवानको जय। कृष्णचन्द्र भगवानको जय। कहाँ थियो बास अघि म को थिएँ, कसो हुँदा यो पिञ्जरा लिँदो भएँ। कहाँ छ जानु कुन साथ लिकन, तलाई मालुम छ कि यो कुरा मन। प्यारे बाहिरको मिररले, भित्तामा टाँसेको ऐनाले, तिम्रो भित्तामा टाँसेको ऐनाले तिम्रो अनुहारलाई देखाउँछ। आँखामा लगाएको काजललाई देखाउँछ, ओठमा लगाएको लालीलाई देखाउँछ, गलामा लगाएको माला र कण्ठी देखाउला। तर भित्र कसैले आत्माको ऐना हेर्नु पर्यो भने तिमीले अन्त पाउँदैनौ। तिमी भागवतमा फर्क, भागवतमा गोता लगाएर हेर। मेरो प्यारेको कृष्णको कथामा एकचोटि अवगाहन गरेर हेर। को हुँ म भनेर चिन्छौ, त्यति बेला बल्ल थाहा पाउँछौ म को हुँ, म कहाँ हुँ, मैले गर्नु के हो। यसको अर्थ यसरी निस्किन्छ। जय बोलो भागवत भगवानको जय। बाहिरको ऐनाले बाहिरको शरीर देखाउँछ, भित्रको आत्मा र मनलाई चिनाउन भागवत चाहिन्छ। श्रीमद् भागवत आत्माको ऐना देखाइदिने ग्रन्थ हो। श्रीमद् भागवत मनलाई चिनाउने ग्रन्थ हो। जन्म जन्मान्तरका कर्मलाई यथार्थ रूपमा लिएर आएर देखाइदिने ग्रन्थ भागवत हो। जय बोलो भागवत भगवानको जय। जन्मायौ किन प्यारे, हुर्कायौ किन, जन्मायौ किन प्यारे, हुर्कायौ किन। तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायौ किन प्यारे, हुर्कायौ किन। तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायौ किन प्यारे, हुर्कायौ किन। तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायौ किन प्यारे, हुर्कायौ किन। तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायौ किन प्यारे, हुर्कायौ किन। तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। हरि तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जय जय हो श्री राधे। हर हर महादेव। जन्मायौ किन प्यारे, हुर्कायौ किन। तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। जन्मायौ किन प्यारे, हुर्कायौ किन। तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। हरि तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। प्रभु तेरो मेरो गर्दा गर्दै आइपुग्छ लिन। हरि कालो कपाल फुलेर सेतै भइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो।
अरे धर्म गर्छु भन्दा भन्दै उमेर गइसक्यो शर्मायौ भएन प्रभु फुर्कायौ किन तेरो मेरो गर्दा गर्दै रहेछु फलेर जन्मायौ किन प्रभु फुर्कायौ किन तेरो मेरो भन्दा भन्दै आइपुगेन जय हो हर हर महादेव जन्मायौ किन प्रभु फुर्कायौ किन तेरो मेरो भन्दा भन्दै आइपुगेन जन्मायौ किन प्रभु फुर्कायौ किन तेरो मेरो भन्दा भन्दै आइपुगेन जन्मायौ किन प्रभु फुर्कायौ किन तेरो मेरो भन्दा भन्दै आइपुगेन जन्मायौ किन प्रभु फुर्कायौ किन तेरो मेरो भन्दा भन्दै आइपुगेन हरि तेरो मेरो भन्दा भन्दै आइपुगेन हरि तेरो मेरो भन्दा भन्दै आइपुगेन हरे आमा बाबु छोरो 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 सेरो फेरो आमा बाबु छोरो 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 सेरो फेरो आखिरीमा सम्झी ल्याउँदैन तेरो न फेरो जन्मायौ किन प्रभु फुर्कायौ किन तेरो मेरो भन्दा भन्दै आइपुगेन जन्मायौ किन प्रभु फुर्कायौ किन तेरो मेरो भन्दा भन्दै आइपुगेन जन्मायौ किन प्रभु फुर्कायौ किन तेरो मेरो गर्दा भन्दै आइपुगेन जन्मायौ किन प्रभु फुर्कायौ किन तेरो मेरो गर्दा भन्दै आइपुगेन हरि तेरो मेरो गर्दा भन्दै आइपुगेन हरि तेरो मेरो गर्दा भन्दै आइपुगेन जय बोलो भागवत भगवान को जय श्रीमद् भागवत 18,000 श्लोकले युक्त भएको ग्रन्थ हो श्रीमद् भागवत 335 अध्यायले युक्त भएको ग्रन्थ हो श्रीमद् भागवत 12वटा स्कन्धले युक्त भएको ग्रन्थ हो श्रीमद् भागवतमा दिव्य तरिकाले 335 अध्याय 12वटा स्कन्ध र 18,000 श्लोकले युक्त भएको ग्रन्थ 18,000 श्लोकले युक्त भएको ग्रन्थमा भगवान कृष्णको र नारायणको चर्चा छ जय बोलो भागवत भगवानको जय प्रथम स्कन्धमा जन्मादस्य आदि गरेका महत्त्वपूर्ण कथा हामीले दिव्य तरिकाले सुनेर आइसकेका छौँ सुतजी महाराजजीले कथाका बेलामा बताउँदै जानुभयो सौनकादि 88,000 ऋषिहरूलाई प्यारे तिमीहरूले जो 6वटा प्रश्न गरेका छौ पुंसाम्येकान्तत श्रेयस्तन्न संसितुमर्हसि मनुष्यले मनुष्य मात्र भएर गर्नुपर्ने कुरा के हो यो तिमीहरूले पहिलो प्रश्न गरेका थियौ दोस्रो प्रश्नमा मानव मात्रले
मनुष्यले गर्नुपर्ने कुरा के हो भनेर सोधिसकेपछि भगवान अजन्मा छन् किन जन्मन्छन् भनेर सोध्यो। भगवानका अवतार कति छन्, भगवान कृष्णका दिव्य तरिकाले बलरामका चरित्र के हुन् त्यति मात्र कहाँ हो र 18 पुराणको सार के हो त्यति मात्र कहाँ हो र। बुरी योगेश्वरी कृष्णे ब्रह्मण्ये धर्म ब्रह्मणि स्वम काष्ठा मधुनोपेते धर्म कम शरणम गत भनेर प्रथम स्कन्धको पहिला अध्यायमा 6वटा प्रश्न सोधेका थियो। त्यही 6वटा प्रश्न मध्येको विशेष प्रश्न भगवान कृष्ण र बलरामका मुख्य कथाहरू के हुन् भनेर जो प्रश्न गरेका थियो त्यही प्रश्नका उत्तरका लागि अहिले म दशम स्कन्धको दिव्य पावन बेलामा प्रवेश गर्दैछु भनेर नैमिषारण्य गरेका परम पवित्र पावन धाममा 88,000 ऋषिका उपरमा सूत पौराणिकले यही कथा अघिल्तिर बढाउनु भयो। यही कथाका उपरमा राजा परीक्षितलाई नैमिषारण्य मतलब राजा परीक्षितलाई किसिमको तरिकाले सुख नाम गरेका महाराजजीले गङ्गाका बलौटे किनारमा आज्ञा गर्दै जानुभयो। यही कथाका उपरमा अब हजुरहरूका हाम्रा बीचमा श्रीमद् भागवतको दशम स्कन्धको पावन प्रसङ्ग कृष्ण चरित्रमा प्रवेश हुँदैछ। जय बोलो कृष्णचन्द्र भगवानको जय। रामचरित्र परम पवित्र, कृष्ण चरित्र परम विचित्र। रामचरित्र पवित्र कथा हो प्यारे। रामका चरित्र हामीले जीवनमा उतार्न सकिन्छ तर कृष्णका चरित्रहरू हामीले विचार मात्र गर्नु छ, त्यसबाट शिक्षा लिनु छ, न कि उनका लीलाहरू जस्ताको तस्तै उतार्न खोज्यो भने जीवन दिग्भ्रमित हुन सक्छ। कृष्ण चरित्र परम विचित्र हो। तिनै विचित्र कृष्णका दिव्य पावन कथामा म लैजान्छु भनेर अहिले तयारी गरेका पावन बेलामा नवम स्कन्धको दिव्य बेलामा राजाले आज्ञा गर्नुभयो, हे सुखदेव स्वामीजी तिमीलाई मैले भगवान श्री कृष्ण मथुरामा जन्मनुभयो। मथुरामा जन्मेका कृष्णलाई गोकुलमा लिएर गइयो। गोकुलमा लिएर गइसकेपछि परमात्मा त्यहाँ केही वर्ष रहनुभयो, पछि वृन्दावनमा आइजानुभयो। परमात्मा 7 वर्षदेखि 11 वर्षसम्म वृन्दावनका लीला गर्नुभयो। 11 वर्ष लागेकै दिनबाट परमात्मा मथुरामा गएर फेरि आफ्नै मामा कंसको उद्धार गराउनुभयो। 25 वर्षसम्म कृष्ण मथुरामा फेरि बसेपछि अहिलेका बालीमा 26 वर्ष लागेका दिनदेखि परमात्मा द्वारकामा गएर 100 वर्षसम्म रहनुभयो। यसरी मेरो जगतबन्धु जगताधार 125 वर्षसम्म पृथ्वीमा रहनुभयो राजा परीक्षित भनेर नवम स्कन्धको 24 अध्यायका अन्तिम बेलामा राजा परीक्षितलाई सुखदेव स्वामीजीले इङ्गित गरेर आज्ञा गर्दा राजोवाच राजा परीक्षितले आज्ञा गर्नुभयो। यो राजा परीक्षितले गरेको प्रश्नबाट दशम स्कन्ध सुरु छ। जय बोलो कृष्णचन्द्र भगवानको जय। ओम नमो भगवते वासुदेवाय। श्रीमद् भागवत महापुराणम दशम स्कन्ध प्रथम अध्याय। राजोवाच कथितो वंश विस्तारो भवतां सोम सूर्ययो राज्ञं चो भय वंशानां चरितं परमाद्भुतम्। राजा परीक्षितले आज्ञा गर्नुभयो, सुखदेव स्वामीजी मेरो गुरुदेव आजसम्म हजुरले महत्त्वपूर्ण तरिकाले श्रीमद् भागवतको अत्यन्तै किसिमको कथा सुनाउँदै जानुभयो, रसिक कथा सुनाउनुभयो, भगवानका अवतारहरूको वर्णन सुनाउनुभयो। नवम स्कन्धमा आएर किसिमको तरिकाले सूर्यवंशी राजा र चन्द्रवंशी राजाहरूको समय सापेक्ष कथा हजुरले सुनाउनुभयो। समास अभ्यास योगत कहीँ लामो कहीँ छोटो गरेर सुनाउनुभयो। अहिलेका पालीमा यो समास अभ्यास चल्दैन। श्रीमद् भागवतको दशम स्कन्ध कृष्ण कथा हजुरले समास गर्न पाउनुहुनेवाला छैन प्यारे। किन त भन्नाले श्री कृष्ण र मेरो दाजुभाइको सम्बन्ध पनि छ प्यारे। म जब गर्भकालमा थिएँ त्यति बेला
उत्तराका गर्भमा मेरो प्यारे कृष्ण आएर अंगुष्ठ मात्र ममलम स्फुरत पूर्ट मौलिनम अपिच्छ दर्शनम श्यामम तडित बास समच्युतम। अंगुष्ठ प्रमाणको भएर उत्तराका गर्भमा अस्वस्थामाले छोडेको ब्रह्मास्त्रलाई आचो आचो पोल्यो पोल्यो भनेर आत्तिएकी मेरी आमा मलाई पेटमा बोकेर छटपटिरहँदा कुन्तीका शरणमा गइन्, बचाउन सकिनन्। पञ्च पाण्डवका शरणमा गइन्, उत्तरा सकिनन्। अन्तिममा गएर पाई पाई महायोगिन देव देव जगतपते नान्यम तुदभयम पश्ये यत्र मृत्यु परस्परम भनेर बार बार बिन्ती गर्दा हजुरले अंगुष्ठ बुढी औँठाको प्रमाण गरेर पेटमा गएर रक्षा गरिदिएको हुनाले आज मैले जन्म लिएको छु, आज राजा भएको छु, आज हजुरको कथा सुन्न पाएको छु, हजुरका मुखारबिन्दबाट कृष्ण कथा सुन्न पाएको छु। त्यसकारण हे मेरो सुखदेव स्वामीजी, कृष्ण र मेरो दाजुभाइको नाता छ। उत्तराका पेटबाट जन्मनु भएको मैले कृष्ण पनि माता उत्तराकै गर्भमा गएको हुनाले एउटै पेटबाट आएकालाई दाजुभाइ भनिन्छ। प्यारे मेरो कृष्ण दाजु हो, मेरो कृष्ण सखा हो, मेरो कृष्ण जगत बन्धु हो, मेरो जिउने आधार हो, मेरो सब कुछ हो। त्यो परम प्यारेको कथा हजुरले विस्तारले गर्नु छ। भगवान श्री कृष्णले कस्ता कस्ता लीला गर्नुभयो, बलरामले दिव्य तरिकाले संकर्षण किन हुनु पर्यो, बलरामका दिव्य चरित्रहरू कस्ता कस्ता छन्। त्यो पावन सागरमा, त्यो दिव्य तेसिमको भवसागरमा, त्यो लडाईँको पावन बेलामा, अझै कति भनौँ तेसिमको कुरुक्षेत्रको त्यो लडाईँका बेलामा पनि मेरी आमा र मेरा तेसिमका बन्धु बान्धवहरू बाबाहरूलाई, हजुर बाबाहरूलाई पञ्च पाण्डव बचाउने वालाको कथा छोट्याउनु छैन। जय बोलो कृष्णचन्द्र भगवानको जय। राजा परीक्षितको प्रश्न सुनेर सुखदेव स्वामीजीले आज्ञा गर्नुभयो, तिमीलाई 4 दिनसम्म निरन्तर कथा सुनिरहँदा शौच लागेको होला, केही बेर विश्रामी गर। प्यारे अरू सबै कुरामा बाधा होला, तर मेरो कृष्ण कथामा मलाई शौच लाग्दैन, मलाई भोक लाग्दैन, मलाई प्यास लाग्दैन। म भगवान कृष्णको कथाले नै तृप्त छु, अमृतले जीवन धन्य गराउँछु। त्यसकारणले हजुरले कुनै बाधा नगरी कथामृत सुनाइस्यो। जय बोलो कृष्णचन्द्र भगवानको, राधा सर्वेश्वर भगवानको। कृष्ण कथा सुनेर पार तरनी हो, कृष्ण कथा सुनेर पार तरने हो। हरि जिन्दगीको भर छैन कहिले मर्ने हो, कृष्ण कथा सुनेर पार तरने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो, कृष्ण कथा सुनेर पार तरने हो। जिन्दगीको भर छैन कहिले मर्ने हो। कथा सुनेर पार करने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। हरि कृष्ण कथा सुनेर पार करने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। कथा सुनेर पार करने हो, जिन्दगीको भर छैन कहिले मर्ने हो। कृष्ण
कथा सुनेर पार तर्ने हो जिन्दगीको भर छैन कहिले मर्ने हो हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो हाम्रो जिन्दगीको भर छैन कहिले मर्ने हो। श्री शुक उवाच सम्यक व्यवसिता बुद्धि स्तव राजर्षि सत्तम वासुदेव कथायां ते यज्जाता नैष्ठिकीरतिः। सुखदेव स्वामीजीले आज्ञा गर्नुभयो प्यारी। सुखदेव स्वामीजी जो भित्र जे छ बाहिर त्यही देखिन्छ। एउटा माटाको हण्डीमा घैँठोमा भित्र चिसो पानी राख्यो भने बाहिर वसिलो वसिलो देखिन्छ। भित्र मोही राख्यो भने बाहिर सेतो सेतो देखिन्छ। भित्र खरानी राख्यो भने बाहिर फुस्रो फुस्रो देखिन्छ। मनुष्य मात्रमा पनि भित्र जे छ बाहिर त्यही देखिन्छ। सुखदेव स्वामीजीमा ब्रह्म ज्ञान थियो, परमहंस स्वरूप थियो। साँच्चीकै जीवनलाई त्यागेर जङ्गलमा गएर मङ्गल कार्य गरेका सुखदेव स्वामीजीले श्री कृष्णको कथा सुन्नेवाला राजा परीक्षितलाई तिमीले अत्यन्तै राम्रो प्रश्न गरेका छौ, त्यो कथा म सुनाउँछु भन्दै लिएर जानुभयो। सबैभन्दा पहिला सत्यको 17,28,000 वर्ष बित्यो। द्वापर लाग्यो। द्वापरका 12,96,000 वर्ष बितेपछि त्रेता युग लाग्यो। त्रेताका दिव्य तरिकाले 8,64,000 वर्ष बित्ने बेलामा सत्य त्रेता बित्यो। सत्य त्रेता त्यसपछि द्वापर लाग्यो। द्वापरका 8,64,000 वर्ष बित्ने बेलामा भगवान प्रभु परमात्माको तेसिमको जन्मको लीलाको कथा मध्यन्तर्गतमा अहिले सुन्दर नगरी मथुरा नाम गरेको परम क्षेत्र भयो। भरतवर्ष अन्तर्गतको त्यो मथुरा नगरीमा राजा उग्रसेन नाम गरेका राजा हुँदै हुनुहुन्थ्यो। यतातिर साराका सारा पापी व्यक्तित्वहरू, अनेक प्रकारका दुराचारी व्यक्तित्वहरू, अनेक प्रकारका नचाहिने कर्ममा उद्धत भएका व्यक्तित्वहरू अब हुनेवाला झण्ड भइरहेका छन् भन्ने ठानेर जगत जननी माता पृथ्वी माता गौरूप धारण गरेर अहिलेका पावन बेलामा वैकुण्ठमा गएर मेरो भगवान नारायणको स्तुति गर्नुभयो पुरुष सूक्तद्वारा। जय बोलो कृष्णचन्द्र भगवानको जय। हरि भुइँमा झरना प्रभु भुइँमा झरना, भुइँमा झरना प्रभु भुइँमा झरना, आपत पर्यो हामीलाई रक्षा गर। भुइँमा झरना प्रभु भुइँमा झरना, आपत पर्यो हामीलाई रक्षा गर। भुइँमा झरना प्रभु भुइँमा झरना, आपत पर्यो हामीलाई रक्षा गर। प्रभु भुइँमा झरना, आपत पर्यो हामीलाई रक्षा गर। भुइँमा झरना प्रभु भुइँमा झरना, आपत पर्यो हामीलाई रक्षा गर। भुइँमा झरना प्रभु भुइँमा झरना, आपत पर्यो हामीलाई रक्षा गर। भुइँमा झरना प्रभु भुइँमा
गर्न आपत पर्यो हामीलाई रक्षा गर्न हरि आपत पर्यो हामीलाई रक्षा गर्न हरि आपत पर्यो हामीलाई रक्षा गर्न गाई गंगा तुलसी तिलको दान गाई गंगा तुलसी तिलको दान पृथ्वीमा अवतार ल्याउन भगवान गाई गंगा तुलसी तिलको दान पृथ्वीमा अवतार ल्याउन भगवान गाई गंगा तुलसी तिलको दान पृथ्वीमा अवतार ल्याउन भगवान जय जय हो हर हर महादेव गाई गंगा तुलसी तिलको दान पृथ्वीमा अवतार ल्याउन भगवान गाई गंगा तुलसी तिलको दान पृथ्वीमा अवतार ल्याउन भगवान तुलसी तिलको दान पृथ्वीमा अवतार ल्याउन भगवान गाई गंगा तुलसी तिलको दान पृथ्वीमा अवतार ल्याउन भगवान हरि पृथ्वीमा अवतार ल्याउन भगवान हरि पृथ्वीमा अवतार ल्याउन भगवान जय बोलो भागवत भगवान को वसुदेव गृहे साक्षात् भगवान पुरुष पर जनिषते तत्प्रियार्थं संभवन्तो सुरस्त्रिया भगवान नारायणले सारा का सारा देवताहरूका सहितमा स्तुति गरिरहेकी जगत जननी माता पृथ्वीलाई आज्ञा गर्नुभयो प्यारी के कारणले मेरो स्तुति गरिरहेकी छौ तिमीलाई कस्तो दुःख पर्यो के कारणले आज आएकी छौ सहस्र शेरेखा पुरुष सहस्राक्ष सहस्रपात आदि गरेका दिव्य स्तुतिबाट जो मेरो पुरुषोक्तबाट स्तुति गर्यो भनेर अहिलेका पावन बेलामा आज्ञा गर्दा प्यारे हजुर जगतको नाथले आज्ञा गरी बक्सेको छ यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत अभ्युत्थानम धर्मस्य तदात्मानं सृजाम्यहं परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे जति जति बेला धर्मको व्यतिक्रम हुन्छ धर्ममा सङ्कट आइलाग्छ दुःख प्राप्ति हुन्छ साधु सज्जनको रक्षा गर्न र धर्म प्राणहरूको रक्षा गर्न र दुष्टहरूको तेसिमको सुधार गर्नका खातिर हजुरले अवतार लिन्छु भनेर वचन दिनुभएको छ अहिले पृथ्वी मेरो पावन क्षेत्रमा अत्यन्त सङ्कट आउनेवाला छ आइरहेको छ मथुरा नाम गरेको नगरीमा उग्रसेन नाम गरेका राजाका तेसिमका छोराका रूपमा अहिले कंसले अत्यन्त पीडा दिइरहेका छन् अनेक प्रकारका दैत्यहरू सल तोसल चाणुर मुष्टिक अगासुर बकासुर अरिष्टासुर पुतना अनेक प्रकारका राक्षसनीहरू लिएर धर्मको व्यतिक्रम गरिरहेका छन् साधु सन्त महात्मा योगी ध्यानी जोगी वैरागी सन्यासी त्यागीहरूको अपमान छ पूजा पाठ यज्ञ
त्यागहरू गर्न पाइएको छँदै छैन। धर्म शङ्ख घण्टका नादहरू बज्न छोडिरहेका छन् प्यारे। त्यस कारणले कंस महाराजको जय भन्नेलाई मात्र उसले सम्मान र सत्कार गर्ने भएका हुनाले अब यसको निवारणका लागि हजुरले पृथ्वीमा एकचोटि जन्म लिनुपर्ने फेरि आवश्यक देखेकी छु भनेर बार बार बिन्ती गर्दा भगवानको वचन भयो।